चितवन नारायणगढ मुङ्लिक सडक खण्डको सिंहतालमा पहिरोसँगै बगेर त्रिशुलीमा खसेका दुईवटा बस तथा यात्रुको खोजी कार्य जारी छ। गत असार 28 गते नारायणगढ मुङ्लिङ सडक खण्डको सिमलतालमा खसेको पहिरोमा परि काठमाडौँबाट गौर जाँदै गरेको र वीरगन्जबाट काठमाडौँ जाँदै गरेको दुईवटा बस त्रिशुली नदीमा खसेका थिए। तर 11 दिन बितिसक्दा पनि बस केही यात्रु फेला पर्न नसकेको खोजी कार्य जारी राखिएको हो। नेपालका सुरक्षा कर्मीका साथै भारतबाट आएका प्राविधिक टोलीले घटनास्थल वरपर खोजी कार्य गरिरहेका छन्। उक्त घटनामा हराइरहेका मध्ये अहिलेसम्म 24 जनाको शव फेला परेको छ। खोजी कार्य टोलीले सिमतालबाट घुमाउनेदेखि देवघाट खाब्रेसम्मको क्षेत्रमा खोज तलास जारी गरेको छ।